नमस्कार सबैजनालाई आज पालो युनिट नाइनको युनिट नाइनमा भएको मिनिङहरू यो अलिक बढी नै इम्पोर्टेन्ट छ तपाईँको बेसिक लेभल छ नि त्यसलाई इम्प्रुभ गर्नलाई एकदम हेल्प गर्छ यो मिनिङहरूले त्योभन्दा यो पढाउनुभन्दा पहिला के भन्न चाह्यो भने मोबाइलमा हेरेर नपढ्नु प्लिज जस्तै मेरो यो मिनिङहरू छ नि मिनिङहरू पढ्नु भयो नि यो बुझ्नु भयो जस्तै एकचोटि भयो नि उता नोट गरेर राख्नुहोस् कि त स्क्रिनसट लिएर राख्नुहोस् अनि नोट गरेर राख्नुहोस् मोबाइलमा नपढ्नु चाहे जसको भिडियो मोबाइलमा नपढ्नु अब मोबाइलमा भयो भने हामी युट्युबरलाई जस्तै युट्युबमा मैले भिडियो हालेको छ नि पर्सनली बनाएँ है यो तपाईँलाई जस्ट आफ्नै अब जस्ट साथीभाइ आफ्नो दिदीभाइ भाइ दिदी बहिनीलाई पढाए जस्तै छ होइन मैले चाहिँ अनि त्यही भएर तपाईँलाई भने मैले नभए त तपाईँले यो मेरो भिडियो हेर्दै पनि हुन्छ युट्युबमा मलाई फाइदा त हुन्छ नि त भ्युज बढ्छ नि त मेरो तर घाटा तपाईँलाई भइरहेछ कि अब कसरी घाटा भयो भन्दाखेरि यो भिडियो हेर्नु भयो अब मोबाइलमा पढ्दै हुनुहुन्छ मानु मलाई भ्युज फाइदा भयो भ्युज आयो तर घाटा के भयो भने मोबाइलमा पढ्दा मन लाग्दैन नि जस्तै मोबाइलमा पढ्दै हुनुहुन्छ होइन नेटवर्क कनेक्ट हुन्छ नि त वाइफाई कनेक्ट हुन्छ डाटा कनेक्ट हुन्छ अनि पढ्दै गर्दाखेरि ठ्याक्क कसको मेसेज आइदिन्छ कसको नोटिफिकेसन आइदिन्छ के केटिङ बजिदिन्छ मोबाइलमा उतातिर म जान्छ कि ए किबो आयो भनेर उता जान्छ कि अनि पढाइमा खोइ मन कहाँ लाग्यो त अनि त्यही भएर मोबाइलमा नपढ्नु यो कुराहरू के के बुझाउँछु बुझ्नुहोस् अनि नोट गरेर राख्नु एक ठाउँमा अनि मोबाइल फ्लाइट मोडमा राख्नु स्विच अफ गर्नु साइडमा फालिदिनु अनि पढ्नु त्यसो गर्दा कसो हुन्छ ठिक हुन्छ नि मेरो विचारमा चाहिँ ठिक हुन्छ होइन आफ्नै अब एज अ टिचर मैले तपाईँलाई भनेको अब तपाईँले मेरो कुरालाई कसरी लिनुभयो थाहा छैन ल टपिक सुरु गरौँ जस्तै कि तपाईँहरूलाई म भिडियोमा भन्ने गर्छु कि आ, न, जस नयाँ नयाँ हुनुहुन्छ भने दुई सय अढाइ सय मिनिङ पढ्नु भने तपाईँलाई अझ अगाडि चाहिँ पढ्न सजिलो हुन्छ तर दुई सय अढाइ सय चाहिँ याद गर्नुपऱ्यो एउटा फाउन्डेसन बनाउनु पऱ्यो हो त्यो दुई सय अढाइ सय मिनिङ पढ्दा कस्तो खालको मिनिङ पढ्ने त त्यो पनि त कुरा हो नि त अप्ठ्यारो मिनिङ पढ्न थाल्यो भने त दुई सय अढाइ सय त रट्न गाह्रो हुन्छ हो त्यो अवस्थामा त्यो दुई सय अढाइ सय मिनिङ कस्तो खालको रट्ने भन्दाखेरि यो यो छ नि यो हाम्रो डेली लाइफमा युज हुने मिनिङहरू हो कि यो मिनिङहरूलाई अलिक फोकस गर्नुहोस् युनिट नाइनको मिनिङहरू हामी धेरै युज गर्छ डेली लाइफमा अनि त्यो कुरा हामीले पढ्दै गर्दाखेरि बेसिक लेभलमा पढ्दै गर्दाखेरि यसलाई हामी युज पनि गर्न सक्छ कि जस्तै उमेर परिवार दाई दिदी यसरी भन्दै गर्दाखेरि याद हुँदै जान्छ अनि साथै फाउन्डेसन जुन बेसिक हुन्छ नि स्ट्रङ हुँदै जान्छ अनि कन्फिडेन्स पनि बढ्छ कि दुई तिनवटा मिनिङ दसवटा मिनिङ पन्ध्रवटा मिनिङ याद भयो भने कन्फिडेन्स बढ्छ कि यही म त सक्ने रहेछु टाइपको हुन्छ अनि बिस्तारै बिस्तारै त्यो कन्फिडेन्स छिप्पिँदै जान्छ छिप्पिँदै जान्छ अनि तपाईँ स्ट्रङ हुन्छ बुझ्नुभयो नि ल सुरु गरौँ अबको के छ हाम्रो युनिट नाइनको छ खाजो कि म्याथ म्याङ य परिवार कतिजना हो ल म्याङ भनेको जना यो चाहिँ नर्मल म्याङ अनि रेस्पेक्टमा जना भन्यो भने बुन हुन्छ हामीले चा यो त पढिसकेछ पहिला बेसिकमा पढेछ नि बुन हुन्छ यो चाहिँ नर्मल म्याथ भनेको कति यो बेसिकमा जान्न म सरसर्वी यता पढाउँछु जहाँ एक्सप्लेन गर्नु पर्ने त म एक्सप्लेन गरिदिन्छु तपाईँ नोट गरेर राख्नुहोस् ल ल अब जाउँ पढौँ मलाई खाजोक परिवार मैले बार बार भनिरहेको छ स्पेलिङ याद गर्नु यो पढ्नु ठुलो कुरो होइन पढ्ने तरिका ठुलो कुरो बुझ्नुभयो नि अनि स्पेलिङ याद गर्नु है खाजोक खाकाप्ता नजिक हुनु खाकाप्ता नजिक हुनु खाक स्पेलिङ मजाले हेर्नु कन्फ्युज नहुनु होला पछि खायो जान्छ ग्रामर जोडेको छ है अयो आयो जोडेको छ खायो खादामा अयो आयो जोडेको छ खोमा भयो धन्यवाद खोमा भयो धन्यवाद खुल्ला नत्था खोरुदाबाट आउँछ छानेर राख्नु खोरुदा खो खो रु, रुदा खरुदाबाट यो खोल्ला नथा भएको अब यो रुम रू, यो रुममा नियम लागेको छ यो नियमको बारेमा पनि मैले एउटा भिडियो त बनाइसकेको छ अझै भिडियोहरू छिटो छिटो आउँछ त्यो एडभान्स ग्रामरमा म त्यो पनि लिएर आउँछु अर्को ना ना भनेको म ना नाम नाम अनि म त्यसरी याद गर्दा भयो नाइ उमेर अब म भन्नुपर्दा के भन्ने ना मेरो भन्नुपर्दा छे त्यसरी भन्नुपर्छ नाइ उमेर भयो नालसिन नालसिन भनेको पातलो अब नाल्सी मात्रै भनेको भाइ मौसम हुन्थ्यो नालसिन हादा पातलो नालसिन हादा पातलो अनि नाम्दोङ सिंह भाइ नाम्जा भनेको केटा नाम्जा भनेको केटा तीबाट आएको नाम्दोङ सिंह हेर्नु त नाम्दोङ सिङ बुझ्नुभयो नाम्दोङ सिंह भाइ नाम्जा भनेको नि केटा नाम्जाई नाम्जा केटा याद गर्नु नाम्जा हिल्थे केटाले भन्दा नाम्जा हिल्थे केटाले भन्दा यो कस्तो अवस्थामा भने केटाले दाइलाई भन्दाखेरि ह्याङ भन्ने केटीले दाई भन्दाखेरि ओप्पा भन्ने हो त्यो अवस्थामा त्यो कुरा पढाउनलाई हामीलाई यसरी पढाइरहेछ नाम्जा हिल केटाले भन्दा नाम्फ्यान पति श्रीमान हस्बेन्ड नेौँ भनेको विषय ने ए भनेको हजुर ने ए भनेको हजुर अनि नोफिममाल भाषा नुना दिदी नुना भनेको दिदी थेहे बारेमा थेहे बारेमा दोहि हुनु यो नुनाको बारेमा नि मैले अलरेडी भिडियो बनाइसकेको छ युट्युबको प्रोफाइलमा गरेर हेर्नुहोस् फ्यामिलीलाई के के भन्छ कसले के के भन्छ भनेर भिडियो बनाइसकेको छ हेर्नुहोस् है mm. दोहि हुनु ताल छोरी ताल छोरी तोक्तो खाँदा चलाखुनु तोक्तो खाँदा चलाखुनु तुङ तुङ आँदा मोटो हुनु नाल्सिन खाँदा पातलो हुनु तुङ तुङ आँदा मोटो हुनु फान्देमा लि आइसक्यो है फान्देमाल आइसक्यो नि त्यो याद गर्ने कहाँ कहाँ फान्देमाल आउँदैछ त्यो कुराहरू बुझ्नुपर्छ मान्नान भेटेको यसमा न भनेको ग्रामर लागेको छ भिएसटी नुन उन ल मान्नान भेटेको मान्था धेरै हुनु मान्था धेरै हुनु मान्नायो धेरै छ माजायो मिल्यो ठिक छ भन्छ नि माजायो ठिक छ अलराइट भन्छ नि हामी हो त्यो मसिता ह्यान्डसम हुनु मत्सिद् मसित्ता ह्यान्डसम हुनु म्याङ जना मिहान हे क्षेमा पाम माफी पाम हुन्छ नि मिहान हे आम सरी भन्छ नि त मियान हेय यो त डेली लाइफमा युज गर्न सकिन्छ नि त अनि डेली लाइफमा युज गर्दा गर्दै पनि हामीलाई बानी हुन्छ यो शब्द बोल्ने अनि याद भइहाल्यो नि अनि फानमाल भनेको ठाडो भाषा फानमाल भनेको ठाडो भाषा यो फानमाल अनि नोफिमाल यसको बारेमा हामी पढ्न पाउँछौँ अगाडि अझै फेल्लो खासै फेल्लो हेर्नु त फेल फेल्लो खासै छ है बुइन भनेको श्रीमती बुइन श्रीमती फुइन बुइन श्रीमती फुजिरादा पारिश्रमिक हुनु उद्यमी हुनु फुजिरादा अब आयो अलिकति बिर्सिने खालको मिनिङ यो मिनिङहरू प्रायः जस्तो टेस्टमा एक्जाममा आइरहेको छ फुजिरादा साल भनेको वर्ष साल वर्ष सालता भनेको रहनु बस्नु है अनि सरुन थुसाल भनेको बत्तिस वर्ष सरुन थुसाल बत्तिस वर्ष म बत्तिस वर्षको भएँ भनेर भन्दाखेरि के भने सरुन्थुसाल भनेको चरित्र व्यक्तित्व हुन्छ नि एटिट्युड टाइप के चरित्र व्यक्तित्व अब अर्को हेरौँ ल सुमु साल भन्दैछ यहाँ सुमु साल भनेको बिस वर्ष अब प्रायः जस्तो भिडियो हेर्ने अठार वर्ष बिस वर्ष पच्चिस वर्षकै हुनुहुन्छ मलाई थाहा छ आनियो होइन आनियो होइन आदिल छोरा ताल भनेको छोरी थियो अघि आदुल भनेको छोरा भनिरहेको छ आदु भन्नु भन्नु होला नि यो यो के अरे यो दु भन्नु होला नि यो त हुँदैन नि फेरि यो गलत हुन्छ आदु होइन यो हेर्नु त आदिल कस्तो छ आदिल आवाजी भनेको बुवा आजु ज्यादै आजु ज्यादै यजन आधा भयो भनेको भद्र हुनु भला आदमी हुनु यामजन आँदा भद्र हुनु भला आदमी हुनु भद्र र भला आदमीलाई सबैले हेप्छ के हुन्छ त्यस्तो अथक्के कसरी कति के कामले त्यो हुन्छ है अथक्के कति के कामले कसरी हो अथक्के अरिन बच्चा अरिन बच्चा यो अरिन बच्चा अमनी आमा अमनी आमा आमालाई त बोलाउनु मिल्छ नि त अमनी भनेर मम्मीलाई अमनी भनौँ न कोरियन भाषा पढ्दै हुनुहुन्छ भने अनि पढ्ने विचार अगाडिसम्म छ भने चाहिँ त्यसरी हामी युज गर्न सक्छौँ तर आफ्नो कल्चर चाहिँ बिर्स बिर्सिनु ने, हुँदैन नि आफ्नो नेपाली भाषा भनेको बिर्सिनु हुँदैन आफ्नो कल्चर बिर्सिनु भएन यो त हामीलाई जस्ट बाहिर जानलाई हेल्प हुन्छ नि त यसो गऱ्यो भने अनि भनेको दिदी हेर्नु त यहाँ के भन्दैछ दिदी बहिनीले भन्दा बहिनीले दिदीलाई दिदी भन्नु पऱ्यो भने अन्नी र केटाले दिदीलाई दिदी भन्नु पऱ्यो भने नुना नुना अघि माथि पढाएको छ नि गरेर आर, त्यहाँ गएर हेर्न सक्नुहुन्छ नुना छ रिपिट गर्नुहोस् भिडियो अनि हप्ता नहुनु हप्ता भनेको इत्ता हुनु हप्ता नहुनु यो दुइटा माल हो यदुङ सेङ भनेको बहिनी यजा भनेको केटी अनि तिमीबाट यो आयो यसमा अनि दोङ दोङसेङ बहिनी यदुङ सेङ यजा एल्थे स्त्रीले भन्दा यजा एल्थे केटीले भन्दा स्त्रीले भन्दा यनसे उमेर अस्ति एक्जाममा यही आएको थियो फान्देमाल यनसे यही आएको थियो अस्ति एक्जाममा उमेर आदर गरेर भन्नुपर्दा नाइको फान्देमाल यन्से ठ्याक्कै यही आएको थियो एकजना भाइले यो कमेन्टमा भन्नुभएको थियो नि त यपयो यप्पयो ग्रामर यपुदामा ग्रामर लागेको छ अयो आयो लागेको छ सुन्दर छ सुन्दर छ ए यपुदा सुन्दर हुनु सुन्दर हुनु को के छ सा, यसुन साल साठी वर्ष साल यस वर्ष ओप्पा ओप्पा दाजु बहिनीले भन्दा ओप्पा वा र अनि वा र अनि टाइपको हुन्छ यो वा वामो रूप वामो रूप इयागी कुराकानी इयागी हाँस्य कुराकानी गर्नुहोस् इएय हो इएयो हो इययो हो है इसयो छ इयो भनेको हो यहाँ इययो भनेको हो इस भनेको छु फरक छुट्याउन सकिन्छ छायो सुत्छ छाङ्सो भनेको ठाउँ छाङ्सो ठाउँ छेमी इत्ता रमाइलो हुनु छेमी इत्ता रमाइलो हुनु छेमी अप्ता रमाइलो नहुनु फान्देमाल भयो बुझ्नुभएको भएन फान्देमाल भयो छागायो होचो छ छा। छागायो होचो छ छा। यो छक्टामा यो ग्रामर लागेको है यो ग्रामरहरू पनि बुझ्नुपर्छ कस्तोमा लाग्यो कस्तोमा लागेन ल लागे यसको ला टेस्ट पनि हामी गर्ने छिटै टेस्ट पनि गर्ने छङमाल वास्तवमा साँच्चै छे मेरो छिलमुन प्रश्न छिलमुन प्रश्न अनि छिन्ज दयालु दयालुङ छिन् ज राधा छिन्छ राधा दयालु हुनु खिगा छक्ता खिगा छक्ता उच उचाइ होचो हुनु त्यो बामपुड्के कोही बामपुड्के नरिसाउनु होला यो त त्यतिकै जोकको लागि युज गरेँ है पुड्के हुन्छ नि पुड्के हो त्यो खिगा छक्ता पुड्के अब आफूभन्दा हाइट कम छ भने त्यो त्यो देखाउने नै त्यही हो बुकमा पढाउँदा त्यसरी नै देखाउँछ होचो के आफूभन्दा हुचो हुनु खिगा खुदा भनेको अग्लो हुनु अनि थल्लाक हट्ने थल्लाक हटाउने थल्ला दर्ता गरेको चिज हटाउँछ है अनि रजिस्ट्रेसन रजिस्ट्रेसन गरेको चिज हटाउँछ थाल्ला था, खाल्ला था, हटाउनु था, था, था। कोर्स बुक पढ्दै गयो भने अझै क्लियर यहाँ मिनिङ क्लियर भयो भने कोर्स कोर्ट्सबुकमा चाहिँ हामीलाई मिनिङको प्रब्लम हुँदैन त्यो कोर्स कोर्ट्सबुकले के भन्दैछ हो त्यो प्रब्लम हुन्छ तर त त्यो कल्चर बुझ्न त ता टाइम लाग्दैन त एकैजना बुझिहालिन्छ मिनिङ पो अब त्यहाँ गएर कोर्ट्सबुकमा गएर मिनिङ पढ्नु पऱ्यो भने चाहिँ तनाव हुन्छ त्यही भएर मिनिङ पढ्दै जाऊँ न सुरुमा अनि हागो र अनि साथै हाक्य भनेको विद्यालय हाक्य भनेको विद्यालय जस्ट स्कुल है अनि त्यही हाक्य भनेको ठुलो युनिभर्सिटी टाइप हानगुग कोरियन भाषा हानगुक भनेको कोरिया भने भाषा हानगुग कोरियन भाषा अनि हानफ्यान भनेको एकातिर हानफ्यान एकातिर हानफ्यान हाराबजी हजुरबा हाराबजी हजुरबा ह्याङ भनेको दाई भाइले भन्नुपर्दा जस्तै तपाईँको भाइ छ भने तर तपाईँलाई भनौँ भने यङ भन्छ र बहिनी छ बहिनीले भन्नु पऱ्यो भने ओपा भन्छ हुन्छ एक्लै हुन्छ सारा हो एक्लै बस्छु हुन्छ नि अब हामी कोरिया गयो भने त एक्लै त बस्ने हो नि त वाल्दोङ भनेको क्रियाकलाप वाल्वा राधा भनेको सक्रिय हुनु ल आजको लागि यति अनि इन्डियन साथीहरूले मलाई कमेन्ट गर्नुभएको थियो धेरै इन्डियन साथीहरूले कमेन्ट गर्नुभएको थियो म थोरै हिन्दी बोल्छु है यहाँ यदि आप लोग इंडिया से हो इंडिया से देख रहे हो वीडियो तो प्लीज़ कमेंट कर देना आप लोग कितना आदमी हो अगर पॉसिबल हो सकता है तो इंडियन लैंग्वेज में भी हम वीडियो बनाने का कोशिश करेंगे आप लोग बहुत व्यूअर्स इंडिया से हो पाकिस्तान से हो हमको पता है आप लोग मैसेज करते हो देखते दे हो भी वीडियो और नेपाली भाषा उतना अच्छा से समझ नहीं सकते हो वो भी पता है तो आप लोग प्लीज़ कमेंट कर देना आप लोग कितना आदमी हो कैसे देख रहे हो प्रॉब्लम क्या हो रहा है आप लोग को तो वो कमेंट पढ़ के क्या हो सकता है अब हम क्या कर सकते हैं उसके लिए वो करेंगे ठीक है ल आजक थी